उहाँहरूसँग 3 जनासँग भएको म एक्लैसँग छ भने उहाँहरू 3 जनालाई त किन दिने भयो? अति क्लियर तरिकाले बताएको छ जनतालाई। हेर्नुहोस् त यो मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप गेवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तीनैजनामा हुने गुणहरू, हाम्रो प्रदीप गेवालीको जुन शालीनता छ मेरो एकदमै सम्मान छ त्यसमा, चन्द्र भण्डारीको बौद्धिकता छ त्यसमा मेरो सम्मान छ, सुदर्शन बरालको जुन क्रान्तिकारी क्षमता छ त्यो पनि मैले डडेलधुरामा गएर पस्किसकेको छु। त्यही भएर तीनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस एमाले माओवादीलाई मैले अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले 3 जनालाई भोट दिनु पर्दैन। तपाईँले 3 जनालाई भोट दिनु पर्दैन, 3 जनाको भोट मैलाई दिनुहोस्। मैले उहाँहरूको सबै चिज कभर गर्ने, मैले सबै कभर गर्छु। मैले सबै कभर गर्छु। मेरो प्रदीप गेवालीलाई पनि अनुरोध छ, चन्द्र भण्डारीलाई पनि अनुरोध छ, सुदर्शन बरालजीलाई पनि अनुरोध छ। यहीँ बसौँ, यहीँ डिबेट गर्न म तयार छु। मलाई केही समस्या छैन। तपाईँहरूका योजना अहिलेसम्म के गर्नुभयो र अब गर्ने के हो, आधार के हो? मेरो बुवा उमेरको पनि हुनुहुन्छ, मेरो सम्मान छ, आँखामा राख्नुपर्ने छ। र अर्को खुसीको कुरा, राम्रो कुरा पनि के हो भन्दै गर्दाखेरि एमाले भित्र पनि राम्रो उम्मेदवार को हो भन्दै गर्दा प्रदीप गेवाली हुनुहुन्छ, काङ्ग्रेस भित्र पनि राम्रो को हो भन्दाखेरि चन्द्र भण्डारी हुनुहुन्छ। त्यही भएर मलाई यो चाहिँ राम्रो लाग्छ क्या, गुल्मी जिल्लाको यो पहिचान हो जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि मेरो हजुरहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूलाई मेरो सम्मान छ। प्रतिस्पर्धी हुँदै गर्दाखेरि काखमा राख्न सकिन्छ, आँखामा राख्न सकिन्छ, समस्या छैन। तर गुल्मी जिल्ला भनेको त लोकसेवा आयोगमा प्रतिस्पर्धी हुने हो, नम्बर 1 हुने हो नि त। हामी त 60मा 80 ल्याउने, 80लाई जान्ने हो नि त, 60लाई किन छान्ने हो र? मेरो अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूले देशभरिका नेताहरू छान्दै गर्दाखेरि 100मा 40-50 ल्याउनु होला। मेरो हजुरलाई अनुरोध के भन्दाखेरि मैले 80 ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्ने हो। उहाँहरूले गर्दै गर्नु भएन, गाली गलौजको राजनीति नगरौँ भन्ने हो। त्यही भएर मेरो सम्पूर्ण गुल्मेली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि यसपालि केही आँखा चिम्म गरेर, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्, काङ्ग्रेसको बिउ, काङ्ग्रेसलाई फैलाउने पनि मेरै हजुरबा। अब एमालेको बिउ पनि मेरो हजुरबा यही नै हुनुहुन्छ। अब नाम नलिगाउँ, एमाले फैलाउने बिउ पनि यही हुनुहुन्छ होइन। अब माओवादीको साथीहरू यही हुनुहुन्छ। हुँदै गर्दाखेरि काङ्ग्रेस एमाले भने पनि मेरै आमा बुवाहरू हुनुहुन्छ, मेरै दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू यसपालि मैले अहिलेसम्म कुनै पनि पार्टीमा जोइन गरेको छैन, अहिलेसम्म कुनै पार्टीको सङ्गठन पनि जोइन गरेको छैन। हुँदै गर्दाखेरि मैले अब एउटा पानी त होल्ड गर्नु पऱ्यो नि त, पानी त केहीमा राख्नु पऱ्यो। पार्टी चाहिँदो रहेछ, पार्टी नभई नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर हाम्रो लागि पार्टी नै सर्वेसर्वा होइन, हाम्रो लागि देश सर्वेसर्वा हो, हाम्रो लागि नैतिकता सर्वेसर्वा हो, हाम्रो लागि इमान्दारी त सर्वेसर्वा हो। त्यही भएर एउटा माध्यम मात्रै हो पार्टी भनेको, तर सबै चिज होइन। तपाईँहरूलाई अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीको पार्टी नै सर्वेसर्वा हो, देश केही पनि होइन भनेर दिमाग भुट्टिएको छ। दिमाग भुट्टिएको छ भने अब दिमाग खोल्नुहोस्। नेपालभरिका जनतालाई मेरो अनुरोध छ।